प्रतिनिधि सभा पुनःस्थापना र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताबाट हटाउन सफल भएको पाँच दलीय गठबन्धन तीन साता बित्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन असफल देखिएको छ। सत्तारूढ गठबन्धन दलभित्र सरकारमा जाने विषयमा विवाद देखिएको छ। यही विवादका कारण मन्त्री परिषद विस्तारमा प्रधानमन्त्री देउबालाई सकस परिरहेको छ। गठबन्धन दलहरू मात्र नभई दलभित्रका गुटको पनि चित्त बुझाउनु पर्ने प्रधानमन्त्रीलाई बाध्यता छ। मन्त्री परिषदले पूर्णता पाउन नसक्नुमा मुख्य कारण प्रधानमन्त्रीकै दल नेपाली कङ्ग्रेसभित्र रहेको भागबण्डाको विवाद पनि हो। अब जहाँसम्म सरकारको विस्तारको हामीले प्राप्त गरेको जानकारी छ, मैले जानकारी मात्रै भन्ने हो कि सामान्य प्रधानमन्त्रीजी गठबन्धनका नेताहरूको आज बिहान पनि बैठक भएको छ, तपाईँहरूले चाँडै नै मन्त्री परिषद विस्तार भएको विवरण पाउनुहुन्छ। कङ्ग्रेसभित्र रहेका विभिन्न गुट र उपगुटको भागभण्डामा सहमति जुट्न सकेको छैन। सरकार गठनको लागि महत्त्वपूर्ण भूमिका खेलेका नेकपा एमालेको माधव कुमार नेपाल पक्ष र जनता समाजवादी पार्टीको सरकारमा सम्मानजनक सहभागिताको विषयमा प्रश्न उठिरहेको छ। यता सत्तारूढको अर्को घटक माओवादी केन्द्र र जनता समाजवादी पार्टीभित्र पनि सरकारमा पठाउने मन्त्रीको नाम टुङ्गो लगाउन सकेका छैनन्। यो ढिला गर्न हुन्न भन्ने बारेमा अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ। त्यसमाथि पनि जसपाले आफ्नो निर्णय अगाडि बढाइ नै सकेको छ र अरू पार्टीहरूसँग पनि निर्णयात्मक तहमा कुराकानी भइ नै रहेको छ। अब एक दुई दिनभित्रैमा मन्त्री परिषदलाई पूर्णता दिने गरी हामी अगाडि बढ्छौँ। प्रधानमन्त्रीको शपथ गरेकै दिन पाँच सदस्यीय मन्त्री परिषद गठन गरेका देउबाले असार दस गते एक राज्य मन्त्री नियुक्त गरे। पहिलो गाँसमा ढुङ्गा भने चाहिँ त्यो विवादमुक्त बन्न सकेन। त्यसपछि भने उनले मन्त्री परिषदमा एक सदस्य पनि थप गर्न सकेका छैनन्। मन्त्री परिषदले पूर्णता नपाउँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारमाथि खिचिटिउरी सुरु गरिसकेको छ। हिजो नेकपा एमाले निर्वाचनबाट जनताको आशीर्वाद लिएर आयो, हाम्रै कमी कमजोरीको कारणले गर्दा जनताको जनादेश मलाई छैन भन्ने साथीहरू अहिले सरकारमा हुनुहुन्छ, उहाँहरूको कमी कमजोरी हो भनेर म भन्दिनँ, हाम्रै कमजोरीको कारण। 18 महिनाको कार्यभार बोकेर आएको सरकारले एक महिना पुग्न लाग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा सत्तारूढ गठबन्धनप्रति गम्भीर प्रश्न उठेको छ। संसद पुनःस्थापना र ओली सरकार ढाल्न देखाए जस्तै एकता मन्त्री परिषदलाई पूर्णता दिन पनि देखाउन आवश्यक छ।